साथीहरू, तपाईहरुले ब्रान्ड अकाउन्ट बनाउन चाहनुहुन्छ? ब्रान्ड अकाउन्ट भनेको के हो पहिला त्यो चाहिँ बुझौँ है त। स्पेशली यहाँनिर ब्रान्ड अकाउन्ट भनेपछि त्यो च्यानल हो, त्यो अकाउन्ट हो जुन चाहिँ तपाईले अर्को मेल आइडी क्रिएट नगरेरै तपाईले आफ्नो मेल आइडीबाटै क्रिएट गर्न सक्नुहुन्छ। तर त्यहाँनिर मेल आइडी चाहिँ क्रिएट हुन्छ, तर तपाईलाई त्यो खासै मतलब चाहिँ हुँदैन। जुन अकाउन्ट तपाईले खोल्दै हुनुहुन्छ, जुन च्यानल तपाईले खोल्नुहुन्छ, त्यो च्यानल तपाईले पुरै एक्सेस गर्न पाउनुहुन्छ र त्यो च्यानलबाट पनि तपाईको च्यानल पुरै एक्सेस गर्न सकिन्छ। सो साथीहरू, ब्रान्ड अकाउन्ट भन्नाले तपाईले आफ्नै युट्युब च्यानलबाट चाहिँ सम्पूर्ण एक्सेस पाउनुहुन्छ त्यो अकाउन्टमा। यो चाहिँ एकदम च्यानल परमिसनको एडभान्स रूप हो। जस्तै कि मैले माइल ब्लगमा अथवा नेपाली सिलाइ बुनाइलाई मैले पर्मिसन दिएँ भने त्यो दुईवटा युट्युब च्यानललाई मैले पर्मिसन दिएँ। तर ब्रान्ड अकाउन्टमा त्यस्तो छैन। ब्रान्ड अकाउन्टमा डाइरेक्ट तपाईले नै ह्यान्डल गर्ने हो, एक्सेस गर्ने हो। सो तपाई जुनसुकै च्यानलमा लगइन गर्नुस्, मेरो मतलब तपाईलाई जुनसुकै अकाउन्ट एक्सेस गर्नुस्, तपाईलाई त्यहाँनिर स्विचको अप्सन दिन्छ। सो एकदम सजिलो रहेको छ ब्रान्ड अकाउन्ट। यसबाट धेरै सजिलै गरी तपाईले कामहरु गर्न सक्नुहुन्छ, ह्यान्डल गर्न सक्नुहुन्छ। सो आजको श्रृंखलामा हामी यही जान्ने छौं। एउटै च्यानल, एउटै अकाउन्टबाट तपाईले 50 वटा ब्रान्ड अकाउन्ट क्रिएट गर्न पाउनुहुन्छ। फरक जीमेल अकाउन्ट क्रिएट नगरेरै एकदम सजिलोसँगै। सो आजको यो ब्रान्ड अकाउन्ट बनाउने तरिका सिक्ने छौं। त्यसभन्दा अगाडि च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानलसँग जोडिनुस्, च्यानल सब्स्क्राइब गरेर बेल आइकन प्रेस गरेर र भिडियो कम्प्लिटली हेर्नु होला। भिडियो इन्फर्मेटिभ छ। यदि तपाईलाई आवश्यक छ भने, यदि तपाईले धेरैवटा युट्युब च्यानल ह्यान्डल गर्न चाहनुहुन्न र एउटैबाट ठिक छ भने तपाईलाई यो भिडियो चाहिँ आवश्यक छैन है त। सो लाग्छौं आजको यो श्रृंखलातर्फ। साथीहरू, सर्वप्रथम तपाईहरु चाहिँ आफ्नो युट्युब ड्याशबोर्डमा जानुपर्ने छ। युट्युब ड्याशबोर्डमा जानको लागि सर्वप्रथम तपाई मोबाइलबाट हुनुहुन्छ भने आफ्नो ब्राउजर ओपन गरेर त्यसलाई डेस्कटप साइट गर्नु होला। डेस्कटप साइट गरिसकेपछि आफ्नो युट्युब ड्याशबोर्डमा भिजिट हुनु होला। भिजिट भइसकेपछि यहाँनिर चाहिँ सेटिङमा जानु होला, अथवा तपाईले डाइरेक्ट आफ्नो होम पेजबाटै डाइरेक्ट अकाउन्टमा क्लिक गरेर त्यहाँनिर सेटिङमा जानु सक्नुहुन्छ। तरिका एउटै हो। म यहाँनिर ड्याशबोर्डबाट गएर सेटिङमा गएर च्यानलमा गएर एडभान्स सेटिङमा जान्छु। एडभान्स सेटिङमा गइसकेपछि अलिकति तल हेर्न सक्नुहुन्छ युट्युब अकाउन्ट भन्ने, यहाँनिर म्यानेज योर युट्युब अकाउन्ट, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि सेम ठाउँमा आउनुहुन्छ तपाई। यहाँनिर हेर्न सक्नुहुन्छ क्रिएट अ न्यू अकाउन्ट भन्ने, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि यहाँनिर हेर्न सक्नुहुन्छ टु क्रिएट अ न्यू च्यानल, क्रिएट अ ब्रान्ड अकाउन्ट भनेको छ। सो ध्यान दिनु होला। यसभन्दा पहिला चाहिँ यो क्रिएट अ न्यू ब्रान्ड अकाउन्ट टाइपको आउँथ्यो भने अहिले चाहिँ एड अर म्यानेज योर च्यानल्स भन्ने यहाँनिर अप्सन आउँछ। सो तपाईको कुनवाला अप्सन छ त्यही फलो गर्नु होला। यहाँनिर मैले तपाईलाई दुईवटै तरिका सिकाउने छु। सो अहिले चाहिँ यहाँनिर मैले एड अर म्यानेज योर च्यानल्समा क्लिक गर्छु। अगाडिको जुन तरिका थियो त्यो तरिका आउनको लागि चाहिँ यहाँनिर एक स्टेप अरु थपिदिएको छ। सो अब चाहिँ तपाईले हेर्न सक्नुहुन्छ यहाँनिर क्रिएट अ न्यू च्यानल भन्ने। सो यसमा क्लिक गर्नुपर्ने छ। यसमा क्लिक गरिसकेपछि बल्ल चाहिँ अगाडिको जुन लेआउट थियो त्यसमा जान्छ। देख्न सक्नुहुन्छ सेम आयो। सो यहाँबाट तरिका सेम नै रहेको छ। यहाँनिर चाहिँ तपाईले कुन च्यानल क्रिएट गर्दै हुनुहुन्छ त्यो च्यानलको नाम चाहिँ यहाँनिर च्यानलको नाम दिएर टाइप गरेर तपाईले क्रिएट भन्नेमा चाहिँ क्लिक गर्नुपर्ने छ। क्लिक गरिसकेपछि तपाईको सामु हेर्न सक्नुहुन्छ नयाँ युट्युब च्यानल ओपन भइसक्यो। सो अब चाहिँ यसरी हामीले नयाँ युट्युब च्यानल क्रिएट गर्न सक्छौं मज्जाले। यहाँनिर प्रोफाइल पिक्चर चेन्ज गर्ने, कभर आर्ट चेन्ज गर्ने सबै सेम कुरा रहेको छ। यसरी हामीले नयाँ ब्रान्ड अकाउन्ट क्रिएट गर्न सक्छौं हाम्रो च्यानलको अन्डरमा। यो सबै ह्यान्डल गर्ने जिम्मा मेन अकाउन्टमै हुन्छ। फुल्ली एक्सेस हुन्छ। पर्मिसन भन्दा एडभान्स रूप हो। एकदम राम्रो रहेको छ यो। तपाईले यो मैले अगाडि पनि भनेको थिएँ, एउटै
युट्युब च्यानलमा तपाईँले 50वटा ब्रान्ड अकाउन्ट क्रिएट गर्न पाउनुहुन्छ भनेर। अलराइट साथीहरू, कस्तो लाग्यो आजको श्रृङ्खला? मलाई आशा छ तपाईँलाई हेल्पफुल लाग्यो होला, इन्फर्मेटिभ लाग्यो होला र ब्रान्ड अकाउन्ट बनाउने यो तरिका तपाईँहरूलाई मन परेको खण्डमा चाहिँ लाइक अवश्य गर्नुहोला र सल्लाह सुझावको लागि कमेन्ट बक्स छँदैछ र आगामी एपिसोड कस्तो हुनुपर्छ तपाईँको केही क्युरियोसिटी, केही जिज्ञासा छ भने कमेन्ट बक्समा पनि छोड्न सक्नुहुन्छ। सो आजको श्रृङ्खलालाई म यहीँ समापन गर्न चाहन्छु, बिदा माग्न चाहन्छु। भेटौँला यस्तै नेपाली ज्ञानको नयाँ नयाँ एपिसोडमा। नमस्कार।